तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबीसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। साँझपख आयो निकै दुखद खबर। एकाएक यात्रुवाहक विमान ठोकिँदा 14 यात्रु र 3 चालक दलका सदस्यको भयो यस्तो हालन, मचियो रुवावास। माओवादी केन्द्रले देशको नेतृत्व छाडेको छैन। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड दलतन्त्र विरुद्ध शक्तिशाली स्वतन्त्र, जसले चुनावी नतिजा नै उल्टाएर पार्न सक्छन्। ओलीले गर्ने भए बेलौरी चुनावी आमसभालाई सम्बोधन। नेकपा माओवादी केन्द्रले गर्यो जनयुद्धका कमान्डर सहित 11 जनालाई कारवाही। शान्ति प्रक्रियादेखि आजसम्म सबै प्रक्रियामा माओवादीले नै नेतृत्व गरिरहेको छ। देशैभरि गठबन्धनका उम्मेद्वारको विजय सुनिश्चित छ, प्रचण्डको भनाई। गिरी जिल्ला पुगेर एमाले अध्यक्ष ओलीले भने एमालेका उम्मेद्वारलाई जिताउनु लोकतन्त्रको रक्षा हुनेछ। देश विकासका लागि नेकपा एमाले जित्न जरुरी छ। बान्दे गौतमले लेखिदिए एकीकृत समाजवादीको भोट माग्ने गीत। उता हल्दीबारी पुगेर ओलीको आक्रोश, 5 दललाई क्र्याक क्रुक पारेर फारे जति आनन्द अरूमा हुँदैन। दाङका दुवै उपमहानगरपालिकामा निर्वाचनको माहौल बढ्दै, भरतपुरमा रेणु विजय र जगन्नाथलाई काङ्ग्रेसको भोटको भार। र मन्त्री आलेको यति ठुलो घोषणा, मन्त्री प्रेम आलेले गरे किन अचानक यस्तो घोषणा, माधव कुमार नेपालको खैला बैला। बिना मगरको क्षेत्रमा एमाले अध्यक्ष ओलीले सम्बोधन गर्दै, ललितपुरमा एमालेको घर दैलो, कौशी र झ्यालका मतदातालाई सडकबाटै ब्यानरकारको नमस्ते। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकहरू, फेरि पनि हामी तपाईँहरूमा निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, स्थानीय तहको निर्वाचनमा कसले मार्ला बाजे, तपाईँको प्रतिक्रिया के छ? गठबन्धन या त नेकपा एमाले, साथै राप्रपा पनि यसपालि स्थानीय तहको निर्वाचनमा निकै तामझामका साथ लागेको छ। के राप्रपाको राजेन्द्र लिङ्गदेनको राप्रपाले केही मत ल्याउला त? यो विषयमा पनि तपाईँको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आसन्न निर्वाचनमा आफ्नो दलले जितेका स्थानीय विकासको लहर ल्याउने दावी गरेका छन्। वीरगन्जको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले विगतमा राप्रपाले जितेको नेपालगञ्जको उदाहरण दिँदै यस्तो बताएका हुन्। सबै पार्टीले हेर्ने लायकको स्थानीय तहमा विकास गर्छौँ। उनले भने, जहाँ सबै सेवा सुविधा जनताले चाहेको हुनेछ। राप्रपाको मुख्य एजेन्डा भ्रष्टाचार कम गर्नु रहेको उनले बताएका छन्। राप्रपाले जित्ने पालिकामा कक्षा 12 निशुल्क शिक्षा, प्रत्येक पालिकामा सिपमूलक तालिम सञ्चालन हुने उनको दावी छ। काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दल लगायतले आचरण सुधार गर्न नसकेकाले चुनावमा दण्डित गर्नुपर्ने उनको ठकुवा छ। दर्शक महानुभाव, त्यसै गरी पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको विकास, लोकतन्त्रको रक्षा र सार्वभौम सत्ता जोगाउन नेकपा एमाले स्थानीय तहको निर्वाचन जित्न जरुरी रहेको बताएका छन्। गिरी जिल्ला झापाको मेचीनगरमा आज अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले नेकपा एमालेको पक्षमा जनलहर नै आएको जिकिर गरेका छन्। मेचीनगर मुलुकको प्रवेशद्वार भएको हुँदा तीव्र विकासका लागि एमालेका उम्मेद्वारलाई जिताउन उनले मेचीनगरवासीलाई आग्रह गरेका छन्। उनले हल्दीबारी गाउँपालिका 1, गोलधाम र भद्रपुर नगरपालिका 3 ज्ञानचोकमा आयोजित सभालाई सम्बोधन गरेका थिए। दर्शक महानुभाव, त्यसै गरी सत्ता गठबन्धनले बिहिबार भरतपुरमा चुनावी सभा गर्ने भएको छ। वैशाख 30 गते हुने चुनावलाई लक्षित गर्दै आयोजना गरिएको चुनावी सभालाई प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका शीर्ष नेताले सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। भरतपुर महानगरको मेयरमा सत्ता गठबन्धनबाट नेकपा माओवादीकी नेता रेणु दाहाल मेयर उम्मेद्वार छिन् भने नेपाली काङ्ग्रेसबाट उपमेयरमा चित्रसेन अधिकारी उम्मेद्वार बनेका छन्। गठबन्धनका साझा
उम्मेदवार दाहाल विरुद्ध कांग्रेस नेता जगन्नाथ पौडेलले बागे उम्मेदवारी दिएका हुन्। त्यस्तै प्रतिपक्षी नेकपा एमाले केपी शर्मा ओली पनि वैशाख 26 गते भरतपुर जाने भएका छन्। उनी भरतपुरमा हुने चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम तय भइसकेको छ। भरतपुरमा एमालेबाट विजय सुवेदी मेयरमा भेट्दैछन्। यसपालिको निर्वाचनमा विजय सुवेदीले बाजी मार्ने देखिएपछि गठबन्धनका शीर्ष नेताहरू प्रधानमन्त्री देउवा, माधव कुमार नेपाल, प्रचण्ड साथै जसपाका अध्यक्ष उपेन्द्र यादव लगायत राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल लगायतहरू सम्बोधन गर्न आउने भएका छन् र रेणु दाहालको पक्षमा चुनावी अभियानलाई सुरु गर्ने भएका छन्। दर्शुमारुवा त्यसगरी यता भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आगामी दुवै निर्वाचनमा पाँचदलीय गठबन्धनसँग एमाले प्रतिस्पर्धा गर्न इच्छुक रहेको बताएका छन्। गिरी जिल्ला झापाको हल्दीबारे गाउँपालिका एक गोलथापमा मङ्गलबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले दुवै निर्वाचन मार्फत एमाले पाँचवटै दललाई पत्ता साफ गर्ने दावी गरेका हुन्। पूर्व प्रधानमन्त्री रहेका एमाले अध्यक्ष ओलीले गठबन्धन टुट्ने हो कि भन्ने डर आफूलाई रहेको व्यङ्ग्य गरेका छन्। मलाई डर के छ भने हत्तपत्त यो गठबन्धन टुटिहाल्ला कि भन्ने डर छ। पाँचैजना दललाई एकैपटक कराक कुरुक पारेर फालिदिनु जति आनन्द केहीमा हुँदैन उनले भनेका छन्। उनले नेकपा एमालेको शक्तिका कारण मुलुकको राजनीति नै दुई धारमा मात्र सीमित भएको टिप्पणी गरेका छन्। आज राष्ट्रिय राजनीति दुई भागमा बाँडिएको छ। नेकपा एमाले कस्तो भएछ त अहिले भन्दा एकातिर एमाले अरू बाँकी अर्कातिर त्यही पनि बहुमत एमालेको। आज देश यस स्थितिमा पुगेको छ। एमालेसँग भिन्न एक्लै कसैलाई होइन, चारजनाले पनि जिताउन सक्दैन, पाँचैजना चाहिन्छ। ओलीले गठबन्धनका लागि नेकपा एमालेलाई धेरै फाइदा पुगेको टिप्पणी गरेका छन्। गठबन्धन उहाँहरूलाई कतिको फापेको छ उहाँहरू जान्नुहुन्छ, एमाले चाहिँ निकै छाप फापेको छ। ओलीले आसन्न स्थानीय तहको निर्वाचन मार्फत झापा जिल्ला लाल किल्ला बनाउने दावी गरेका छन्। उनले पाँच दल मिल्दा पनि नेकपा एमालेलाई हराउने हिम्मत गठबन्धनसँग नभएकाले वैशाख 30 गतेको निर्वाचनमा नेकपा एमालेको बहुमत आउने ठकुवा गरेका छन्। देशमा परिवर्तनको शङ्खघोष गर्ने काङ्ग्रेसलाई त्यो बेला खुट्टा टेकाउन हिम्मत दिने पार्टी र त्यस आन्दोलनको जन्म भएको जिल्ला झापा भएको उनले स्मरण गरेका छन्। त्यो युग परिवर्तनको शङ्खघोष र आन्दोलन अहिले देशको ठुलो पार्टी एमाले बनेको उनको भनाइ छ। दर्शुमानुभाव त्यसगरी स्थानीय तहको निर्वाचन मिति नजिकैसँगै दलका शीर्ष नेताहरूले दौडधुपलाई तीव्रता दिएका छन्। 31 वैशाखमा हुन लागेको स्थानीय निर्वाचनका लागि शीर्ष दलहरू गाउँ गाउँ नै पुगेर आफ्नो पार्टीको उम्मेद्वारको पक्षमा प्रचार प्रसार गर्नमा जुटेका छन्। यसपालिको चुनावमा गठबन्धन र नेकपा एमाले बीच तीव्र प्रतिस्पर्धा हुने आकलन गरिएको छ। दलहरू पनि नतिजा आफ्नो पक्षमा पार्न चुनावी रणनीतिका साथ ठाउँ ठाउँमा सभा गरिरहेका छन्। यसैबीच सर्वाधिक चासोका साथ हेरिएको चितवनको भरतपुर महानगरपालिका पनि दलहरूबीच चुनावी सभा गर्न प्रतिस्पर्धा चलिरहेको छ। यसपालि पनि भरतपुरको मेयर पदमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पुत्री रेणु दाहाल चुनावी मैदानमा छिन्। उनलाई जिताउन अहिले केन्द्रदेखि नै गठबन्धनले शक्ति प्रदर्शन गर्ने तयारी थालेको छ। त्यही अनुसार गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरू बिहिबार भरतपुर जाँदैछन्। गठबन्धन चुनाव प्रचार प्रसारमा समिति चितवनका अनुसार जनसभामा सहभागी हुन काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री देउवा, माओवादी अध्यक्ष प्रचण्ड लगायतका शीर्ष नेताहरू चितवन पुग्ने भएका छन्। गठबन्धनको आमसभाको काउन्टर दिँदै नेकपा एमाले अध्यक्ष ओली पनि भरतपुरमा चुनावी सभा गर्ने तयारीमा रहेका छन्। एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिमा 26 वैशाखमा चुनावी आमसभा गर्ने भएको छ। दर्शुमानुभाव त्यसगरी भारतमा यात्रुवाहक विमान ठोकिँदा 14 यात्रु र 3 चालक दलका सदस्यहरू घाइते भएको स्थानीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। बोइङ 737 यात्रुवाहक विमान भारतको वित्तीय केन्द्र मुम्बईबाट पूर्वी राज्य पश्चिम बङ्गालको दुर्गापुरका लागि उडेको एनडिटिभीको रिपोर्टमा उल्लेख गरिएको छ। 188 यात्रु बोकेको स्पाइसजेटको विमान दुर्गापुर विमानस्थलमा अवतरण गर्नु अघि ठुलो मिड एयर टर्बुलेन्स भएको थियो। एकास्मसमा ठोक्किने क्रममा ओभरहेड क्याबिनमा राखेको सामान खसेर यात्रु घाइते भएको बताइएको छ।